सन्नाबक्तै हामीले ल्याएको व्यवस्थामा फेरि एकचोटि महारानी बन्ने कल्पना गर्ने र एकचोटि अरू केही होइन बालकोटको सयात्री बन्दै जनताको अधिकार र जनताको रगतले लथपथिएको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र तारा के झन्डा, यो मसाल र कलम के झन्डा, यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्। महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन, कुनै महाराजको श्रीपेटले शासन गरेन। लोकतान्त्रिक गणतन्त्र हो यो। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने त्यो उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन् र चुनौती दिँदै भनिरहेका छन्, महारानी बन्नेहरू एकचोटि शीतल निवासबाट पश्चिम फर्केर हेरे हुन्छ नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए। हेक्का होला नि, हेक्का होला, मनमा छातीमा पोलेकै होला कि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो। हामी जस्ता तमाम विद्यार्थीहरू, तमाम तरुणहरू, तमाम नेपाली जनताले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएको देश हो। हामी भन्न चाहन्छौ, यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन। बालुवा टारबाट बालकोट लखेटी जाई तपाईलाई शीतल निवासबाट चपले हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने संयुक्त विद्यार्थी आन्दोलन उद्घोष गर्न चाहन्छ। युवा विद्यार्थी मित्रहरू, आज पटक पटक मुलुकले, नेपाल सरकारले आज नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणा गरिरहेको छ। मुलुक निर्वाचनको महाअभियानमा होमिँदै छ। नेपाली जनताले आफ्ना असल प्रतिनिधिहरू छान्ने अभियानको त्यो मङ्सिर 4 गतेको प्रतीक्षा गरिरहेका छन्। आज यो लोकतन्त्रको विरोधी शक्ति, आज निर्वाचन विरोधी शक्ति नेकपा एमालेको अमोघ कार्यकर्ता, मामुली कार्यकर्ता विद्यादेवी भण्डारीले मुलुकको सर्वोच्च निकाय राष्ट्रपति जस्तो संस्थालाई आज सिआइडीहरू, सुराकीहरू, यो मुलुकलाई बर्बादीतिर लैजाने जासुसहरूसँग परामर्श गर्ने थल बनाउनु भएको छ, यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। आज नेपालको संविधान चेतिँदै गर्दाखेरि, आज नेपालको संविधानमा धावा बढ्दै गर्दाखेरि तपाईँहरू किन चुप लागेर बस्नुभएको छ? म सम्पूर्ण त युवा पुस्ताहरू जसले फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तपाईँ युवा साथीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ हाम्रो संविधान आज चेतिँदै गर्दै गर्दाखेरि तपाईँ हामी कुनै पनि हालतमा चुप बस्नु हुन्न? र म तमाम युवा साथीहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ, त्यो तमाम युवा साथीहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज दुःखको साथ भन्न चाहन्छु, नागरिकता जस्तो कुरा यो एउटा चाहिँ अत्यन्त संवेदनशील विषय हो। नागरिकतालाई कसैले पनि चुनावमा फण्ड प्रयोग गर्नु हुँदैन, तर हामीले देखेका छौँ जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राखेर हामीले बन्द गर्नुपर्छ आदरणीय युवा विद्यार्थी साथीहरू।